नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा 671 जनामा कोरोना संक्रमण पुष्टि। मृतकको संख्या 22 पुग्दा निको भएर घर फर्कनेको संख्या 1186 जना। कोरोना नियन्त्रणका लागि भएको खर्चमा अनियमितता नभएको प्रधानमन्त्रीको दाबी। सबै खर्चको विवरण संसदमा प्रस्तुत गर्ने उहाँको प्रतिबद्धता। एमसीसी छिटोभन्दा छिटो पारित गर्न पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको माग। एमसीसी नेपालको संविधानभन्दा माथि छ भन्ने धारणा गलत भएको उहाँको भनाई। र नेपालको संविधान विधेयक 2077 राष्ट्रिय सभाबाट पनि सर्वसम्मति रूपमा पारित। नेपालमा थप 671 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। नेपालमा विगत 24 घण्टामा थप 671 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै बिहीबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 7848 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। तीमध्ये 1186 जना निको भएका र 22 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बिहीबार प्रदेश नम्बर 2 र 5 मा सर्वाधिक संख्यामा कोरोना संक्रमित भेटिएका छन् भने काठमाडौँ उपत्यकामा थप 6 जनामा कोरोना संक्रमण देखिएको छ। बिहीबार मन्त्रालयले पुष्टि गरेको 2 मृतक मध्ये 1 महिला र 1 पुरुष छन्। उनीहरू कैलालीका हुन्। तीमध्ये 46 वर्षीय पुरुषलाई जेठ 31 गते नै संक्रमण पुष्टि भएको थियो। अस्पतालमा भर्ना भएका उनको असार 3 गते बेलुका मृत्यु भएको डाक्टर गौतमले बताउनुभयो। त्यसैगरी जेठ 31 गते टाउकोमा चोट लागि अस्पताल भर्ना भएकी 43 वर्षीय महिलाको शल्यक्रिया गर्नु अघि असार 2 गते परीक्षण गर्न नमुना सङ्कलन गरिएको थियो। तर उनको निधन भएपछि आएको परीक्षणमा उनमा पनि कोरोना भाइरस देखिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। संक्रमितहरूको व्यक्तिगत यो विवरण पेश गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 जना महिला, मोरङको 1 जना महिला गरी 3 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा अछामका 11 जना महिला र 31 जना पुरुष गरी 42 जना, बैतडीका 2 महिला 23 पुरुष गरी 25 जना, बाजुराको 15 महिला 26 पुरुष गरी 41 जना, भक्तपुरका 1 महिला र 2 पुरुष गरी 3 जना, डडेलधुराका 7 महिला र 77 पुरुष गरी 84 जना, कैलालीका 2 महिला र 19 पुरुष गरी 21 जना, कपिलवस्तुका 2 महिला र 14 जना पुरुष गरी 16 जना र आजको जम्मा 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ र जम्मा संक्रमितको संख्या 7848 छ। त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना र अहिलेसम्म 77 जिल्ला मध्ये संक्रमितहरू रहेको जिल्ला 74 पुगेको छ। मनाङमा पनि संक्रमित भेटिएपछि 77 मध्ये 74 जिल्लामा कोरोना पुगेको पुष्टि भएको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 5746 वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि भएको खर्चमा अनियमितता नभएको दावी गर्नुभएको छ। बिहीबार राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले सबै खर्चको विवरण संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। केही व्यक्तिहरू सरकारमा रहेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ भन्नेमा लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आफूले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने दोहोर्याउनुभयो। उहाँले स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउँदा ढिलो गरेको भन्ने र छिटो प्रक्रिया मार्फत ल्याउँदा मिलेर भ्रष्टाचार गरेको भन्ने आरोप लाग्नु दुःखद भएको धारणा पनि राख्नु भएको छ। प्रधानमन्त्री ओलीले नेपालमा कोरोनाको कारण मृत्यु भएको संख्या बढीमा 3 रहेको हुन सक्ने बताउनुभयो। 20 जनाको निधन भएको भने पनि उनीहरूले कोरोनाकै कारण ज्यान गुमाएको होइनन् भन्ने प्रधानमन्त्रीको भनाइ छ। हामीसँग अधिकतम परीक्षण संख्या बढाउँदा कहिले हामीले 7000 सम्म पुर्याउन सकेका छौँ, नत्र 4500 देखि 4000 सर्भर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ
र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खेर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार। प्रतिनिधिहरू काम गरिरहेका छन्, त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। निकायहरू छन्, तिनले काम गरिराखेका छन् कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने, त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा, अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो। यहाँ फेरि अर्को कुरा, कसै गरे पनि त। त्यस्तै प्रधानमन्त्री ओलीले एमसीसीका बारेमा अनावश्यक हल्ला चलाइएको दाबी गर्नुभएको छ। एमसीसी भित्र रहेका अन्तर्गत वस्तुहरू नपढिकन नै विरोधमा उत्रनु उचित नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपालमा कोही भोको नपर्ने र कोही भोकले नमर्ने पनि बताउनुभयो। ओलीले 21औं शताब्दीमा कसैको छोराछोरी कुकुरसँग सडकमा सुत्नुपर्ने अवस्था अन्त्य भएको प्रश्न पार्नु भएको छ। नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकको विशेष समयमा उहाँले एमसीसीलाई संसदको बहसको विषय नबनाउन र यसलाई छलफल गर्ने व्यवस्था गर्न माग गर्नुभयो। सन् 2014 मा शेरबहादुर देउवा सरकारका अर्थमन्त्री रहेका कार्कीले नेपाल सरकारका तर्फबाट एमसीसी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। उहाँले एमसीसी नेपालको संविधान भन्दा माथि छ भन्ने धारणा गलत भएको बताउनुभयो। नेकपा जो अहिले सत्तारूढ छ, यसकै साथीहरू, यसकै नेताहरूले यो सन्धिलाई, यो सम्झौतालाई राष्ट्रघाती सम्झौताको रूपमा व्याख्या गरिरहनु भएको छ, चित्रित गरिरहनु भएको छ। यो हाम्रा निमित्त गम्भीर र दुःखद विषय हो। यो सम्झौता राष्ट्रको हितमा छ। यो सम्झौताले राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमानमा आँच आउने एउटा पनि शब्द र भावना उसमा छैन। र यो सम्झौता एकै दिनमा, एकै रातमा बन्द कोठाबाट आएको सम्झौता होइन एमसीसी। यो एमसीसी ल्याउनका निमित्त धेरै सरकारहरूले, धेरै सरकारको नेतृत्व गर्ने
प्रधानमन्त्रीहरूको योगदान रहेको छ। म संक्षेपमा भन्न चाहन्छु, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली प्रचण्डको टाइममा यसले एउटा गति लिएर, शेरबहादुर देउवाको नेतृत्वको सरकारको टाइममा यसले मूर्त रूप लिएर सम्झौता गरेको कुरा हामी सबैलाई थाहा छ। म सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, आज यतिका धेरै प्रधानमन्त्रीहरू र उहाँको क्याबिनेटमा रहने यतिका धेरै मन्त्रीहरू र यसमा संलग्न कर्मचारीहरू, राष्ट्रसेवक कर्मचारीहरू के सबै राष्ट्रघाती हुन्? बैठकमा नेकपा सांसद खगराज अधिकारीले कोरोना संक्रमित बढ्दै गएको अहिलेको अवस्थामा पीसीआर विधिबाट परीक्षणको दायरा बढाउनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले क्वारेन्टाइनमा रहेका गर्भवती र सुत्केरी महिलाहरूको समस्या समाधानका लागि सरकारलाई गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। लकडाउन त अलि धेरै पछि सुरु भएको फाउन चैतमा, तर अघिल्लो यो चालु वर्षको साउनदेखि नै भ्याट समेत उठाउन नपाउने, सरकारका हातखुट्टा बान्ने र राष्ट्रपति कार्यालयको 1 करोडभन्दा बढीको गलैँचा ओछ्याइयो भन्न आलोचना गर्ने र यो यस्ता कामहरूले गर्दाखेरि सरकारलाई चौतर्फी हमला गरिएको छ। यसका बावजुद पनि सरकारले क्वारेन्टाइनहरू बढाएर, आइसोलेसन वार्डहरू बढाएर, अब आरटीपीसीआर मिसिनहरू बढाएर, परीक्षणहरू बढाएर जो काम गरिरहेको छ, तीव्र गतिका साथ अगाडि बढ्नु पर्दछ सरकार भनेर भन्न चाहन्छु। र स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम र रणनीतिक सडकको सम्बन्धमा समेत यसलाई कोभिड-19 को विरुद्ध लड्न सक्ने सामर्थ्य र पूर्वाधार बनाउने गरी यिनलाई कन्टिन्यू गर्नको लागि पनि म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभा महोदय, अहिले हामी एउटा सार्क सदस्य राष्ट्र र सार्कको पर्यवेक्षक राष्ट्रका बीचमा जो भिडन्त भइरहेको छ, भौतिक रूपमा हामी गम्भीर छौँ र यी दुई राष्ट्रहरूका बीचमा समझदारीको पक्षमा हामी छौँ र उहाँहरूले शान्तिपूर्ण समाधान निकाल्नुहुनेछ भन्ने हामीले विश्वास। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति श्री शशि श्रेष्ठले सङ्घ, प्रदेश र स्थानीय तह विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभयो। विकास तथा प्रविधि समितिका सभापति श्री कल्याणी कुमारी खड्काले खानेपानी तथा सरसफाई विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश गर्नुभएको छ। नेपालको संविधान विधेयक 2077 राष्ट्रिय सभाबाट पनि सर्वसम्मति रूपमा पारित भएको छ। प्रतिनिधि सभाबाट जेठ 31 गते सर्वसम्मतिले पारित भएको विधेयक राष्ट्रिय सभामा 32 गते छलफल गरी संशोधनका लागि दिएको 72 घण्टाको समय सकिएकाले राष्ट्रिय सभाबाट बिहीबार पारित गरिएको हो। विधेयक पारित गर्न भएको मत विभाजनको पक्षमा 57 मत परेको थियो भने विपक्षीकोमा 0 मत परेको थियो। पारित गर्ने क्रममा दफावार छलफल भएको थियो भने छलफलपछि दस्तखत सहितको मत विभाजन भएको थियो। मत विभाजनबाट नेपालको संविधान दोस्रो संशोधन विधेयकको सर्वसम्मतिबाट पारित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले घोषणा गर्नुभएको थियो। सरकारले लिपुलेख, लिम्पियाधुरा सहितको भूभाग समेटेर जारी गरेको नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गरेको थियो। यसअघि गत शनिबार प्रतिनिधि सभाको बैठकले संशोधन विधेयकलाई सर्वसम्मतिबाट पारित गरेको थियो। माननीय सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई नेपालको संविधानको धारा 274 को उपधारा 8 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 129 को उपनियम 9 बमोजिम राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा उक्त प्रस्तावलाई निर्णयस्थ प्रस्तुत गर्दा सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 58 मध्ये राष्ट्रिय सभाको अध्यक्षले सभाको अध्यक्षता गरिरहेको र 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहीबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले आर्थिक वर्ष नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रम जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार,
खाद्य सुरक्षा, उद्यमशीलता र रोजगारी प्रवर्धन, आवागमन व्यवस्थापन लगायतमा विशेष केन्द्रित रहेको छ। नीति तथा कार्यक्रममा कोरोना प्रतिकार योजना तयार गरी काठमाडौँ महानगरपालिकामा लागू गर्नुका साथै उपत्यकाका अन्य नगरपालिकासँगको सहकार्यमा उपत्यका व्यापी रूपमा कार्यान्वयन लैजान पहल गरिने उल्लेख गरेको छ। बन्दाबन्दीले महानगरवासीमा पारेको असरलाई न्यूनीकरण गरी छिटोभन्दा छिटो जनजीवनलाई पूर्ववत अवस्थामै ल्याउन प्रयासरत रहेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कोभिड-19 का कारण व्यापार व्यवसायमा आएको अप्रत्याशित मन्दीलाई दृष्टिगत गरी महानगरभित्र सञ्चालित होटल, रेस्टुरेन्ट, सपिङ मलहरू, डे नाइट मार्केट लगायत अन्य व्यापार व्यवसायहरूलाई विशेष सहुलियत प्रदान गर्ने नीति लिइनेछ। कार्यनीति: स्थानीय समुदाय, निजी क्षेत्र, सुरक्षा निकाय, यातायात व्यवसायसँग सहकारी गरी आर्थिक तथा पर्यटन क्षेत्रमा योगदान दिने निश्चित क्षेत्रहरू रातको समयमा सञ्चालन गर्नका लागि आवश्यक नीतिगत तथा पूर्वाधारको व्यवस्था मिलाइनेछ। उद्योगी, व्यवसाय तथा स्थानीय समुदायसँगको सहकारीमा विभिन्न अवसरमा स्वदेशी उत्पादनको व्यापार प्रवर्धन मेला आयोजना गर्नेछ। अनलाइन वा घरैबाट व्यवसाय उद्यम गर्न चाहने स्थानीयवासीहरूलाई वित्तीय संस्थाहरूको सहकारीमा व्यावसायिक कार्य योजना बनाउन तथा सहुलियत ऋणको लागि सहजीकरण गर्ने नीति लिइनेछ। पर्यटन नीति: आर्थिक समृद्धिमा पर्यटन भन्ने मूल मन्त्रलाई आत्मसात गरी पर्यटन प्रबन्धनको माध्यमबाट स्थानीय जनताको जीवनस्तर उकास्न पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति लिइनेछ। आम नागरिकको दैनिक आवागमनमा भौतिक दूरी कायम राखी सहजता प्रदान गर्न मुख्य सडक, बजार तथा चोकमा फुटपाथ व्यवस्थित तथा चौडा गर्ने नीति महानगरपालिकाले लिएको छ। त्यसका लागि वडा कार्यालयको सक्रियतामा स्थानीय प्रशासनको सहकार्यमा फुटपाथ अतिक्रमण गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गरिने महानगरले उल्लेख गरेको छ। महानगरपालिकाले काष्ठमाण्डव पुनर्निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको जनाएको छ। अध्यागमन विभागमा भिसा नवीकरण गर्न र नयाँ भिसा लिन पुग्नेहरूको संख्या बढ्न थालेको छ। बन्दाबन्दीका कारण नेपालमा रोकिएका पर्यटकहरूको भिसा निशुल्क गर्ने भएपछि दैनिक 50 भन्दा बढी विदेशी नागरिक भिसाको बारेमा बुझ्न जाने गरेका छन्। नियमित अन्तर्राष्ट्रिय उडान भएको 15 दिनभित्रमा स्वदेश फर्कन चाहेमा उनीहरूलाई निशुल्क भिसा सेवा प्रदान गर्ने अध्यागमन विभागले जनाएको छ। निशुल्क भिसा सेवा प्रदान गर्ने भनिए पनि विविध कारणले समस्या भएको सेवाग्राहीहरूले जनाएका छन्। असार 1 गतेदेखि भिसा प्रक्रिया खुला गरेपछि दैनिक 400 भन्दा बढी विदेशी नागरिक भिसाको समय थप्न पुग्ने गरेका छन्। अमेरिका, बेलायत, अस्ट्रेलिया, दक्षिण कोरिया र ब्राजिल लगायत अन्य मुलुकका विदेशी नागरिकहरू आइरहेको विभागले जनाएको छ। बागमती प्रदेशमा कार्यरत 705 जना पत्रकारहरूको कोरोना बिमा भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय बागमती प्रदेशको आर्थिक सहयोग तथा सञ्चार रजिस्ट्रार कार्यालय र नेपाल पत्रकार महासंघको समन्वयमा कोभिड-19 महामारीको बेला अग्रपंक्तिमा रहेर काम गर्ने बागमती प्रदेशका पत्रकारहरूको कोरोना बिमा गरिएको हो। कोरोना भाइरसको पीसीआर परीक्षणमा संक्रमित भएको प्रमाणित भएमा बिमा गरिएका पत्रकारहरूले 1 लाख रुपैयाँको बिमा रकम युनाइटेड इन्स्योरेन्स कम्पनीबाट प्राप्त गर्नेछन्। भुक्तानीका लागि कोरोना भाइरस संक्रमण देखिएको पीसीआर परीक्षणमा पोजिटिभ देखिएको हुनुपर्नेछ। युनाइटेड इन्स्योरेन्स कम्पनीका प्रतिनिधि दिनेश रेग्मीले बिहीबार बिमित पत्रकारहरूको विवरण सञ्चार रजिस्ट्रार रेवती सापकोटालाई हस्तान्तरण गर्नुभएको छ। बिहीबार पनि विभिन्न गन्तव्यबाट नेपाली नागरिकहरूलाई स्वदेश ल्याइएको छ। कोभिड-19 व्यवस्थापन केन्द्रका अनुसार नेपाली तथा विदेशी एयरलाइन्सले विभिन्न देशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश ल्याएको हो। कुवेतमा रहेका नेपालीहरूलाई ल्याएर जिरा एयरलाइन्स बिहीबार काठमाडौँ आएको थियो। त्यस्तै ओमनबाट 147 जना नेपाली काठमाडौँ आइपुगेका छन्। सलाम एयरको फ्लाइट नम्बर OV 427 मार्फत 110 जना पुरुष र 37 जना महिला लिएर जहाज काठमाडौँ आएको थियो। त्यस्तै हिमालय एयरलाइन्सले पनि बङ्गलादेशबाट नेपाली ल्याएको छ। स्वदेश ल्याएका नेपाली नागरिकहरूलाई विमानस्थलबाट काठमाडौँका विभिन्न स्थानमा रहेका होल्डिङ सेन्टर लगिएको छ। मानव अधिकार तथा शान्ति समाजले बिहीबार काठमाडौँ स्थित चिनिया र भारतीय दूतावास नजिकै धरना तथा प्रदर्शन गरेको छ।
चिनिया र भारतीय सेनाबीच गलवान उपत्यकाको सिमानामा भएको हिंसात्मक झडपमा दर्जनौं सैनिकहरू हताहत र घाइते भएपछि युद्ध अपराध हो भन्दै प्रदर्शन गरिएको हो। एसियाका दुई ठूला चीन र भारत शान्तिका लागि उदाहरण बन्नुपर्नेमा युद्धका लागि अग्रसर हुनु अत्यन्तै दुःखद भएको समाजले जनाएको छ। दुई ठूला देशबीच युद्धतिर लम्किरहेको अवस्थामा दक्षिण एसिया र विश्व शान्तिकै लागि खतरा रहेको पनि समाजको भनाइ छ। सीमाना क्षेत्रमा झडप रोक्न, वार्ताबाटै समस्याको समाधान खोज्न, आवेग होइन विवेकको प्रदर्शन गर्न भन्दै प्रदर्शन गरिएको हो। चीनिया दूतावास अगाडि भएको प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, संस्थापक सदस्य कृष्ण कणेल लगायत थिए भने भारतीय दूतावास नजिकै भएको प्रदर्शनमा शान्ति समाजका सभापति उत्तम पुडासैनी, कोषाध्यक्ष रामकृष्ण बराल सहित दर्जनौं शान्तिवादीहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा सहभागीहरूले युद्ध विरोधी प्लेकार्डहरू प्रदर्शन गरेका थिए। राजनैतिक रूपमा विभिन्न दल तथा विचारमा आबद्ध दल राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा भने एक भएका छन्। राष्ट्रिय सभाको बिहीबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान विधेयक 2077 माथिको दफावार छलफलमा भाग लिँदै सांसदले दलीय स्वार्थमाथि उठेर राष्ट्रियता एवं सार्वभौम सत्ताको पक्षमा एक भएका हुन्। उनीहरूले सरकारले सार्थक वार्ताको माध्यमबाट भारतसँग कूटनीतिक एवं राजनैतिक पहल गरेर नेपालको भूभागमा राखिएको भारतीय सेनाको क्याम्प हटाउने बताएका छन्। राष्ट्रिय सभाको बैठकमा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले विभिन्न प्रमाण र इतिहास हेर्दा कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र नेपालको भएको भन्दै अब भूभागलाई फिर्ता लिई प्रशासनिक काम सुरु गर्नुपर्ने धारणा राख्नुभयो। हामीले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा भनेका छौं। म त्यसको बारेमा लामो व्याख्यामा अहिले जान चाहन्न, तर तीनटा मात्रै कुरा काफी छ। एउटा 1816 को सुगौली सन्धिले काली नदीदेखि पश्चिमको भूभाग भारतलाई छोड्ने भनेको छ, अरु होइन। र काली नदी लिम्पियाधुरा बग्ने नदी नै त्यो काली नदी हो, आजको महाकाली नदी हो। त्यसकारणले 1816 को सुगौली सन्धिले महाकाली नदी र त्यस पूर्वका सबै भूभागहरू नेपालको हो भन्ने स्पष्ट गर्दछ। त्यो नै हाम्रो अहिलेको नेपालको भूमि निर्धारित गर्ने सन्धि हो, जसको आधारमा त्यो भूभाग नेपालको भन्ने प्रश्न हुन्छ। दोस्रो कुरा, म धेरै अरु व्याख्या गर्न चाहन्न। अस्ति मात्रै नोभेम्बर 1919 मा भारतले जुन नक्सा प्रकाशित गर्यो, त्यो नक्सामा काली नदी देखाइएको छ र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेक निरको सानो खोला होइन, त्यो काली नदी लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। र त्यो काली नदी भनेर देखाइसकेपछि उहाँहरूले कब्जा गरेको भूमि त नेपालकै हो भन्ने कुरा पुष्टि हुने उहाँहरू आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँहरूले नक्सामा काली काट्नुभयो किन? के नक्सा संसदबाट पारित भएपछि वार्ताको गुन्जाइस रहन्छ? दोस्रो प्रश्न, के वार्ताको वातावरण बिग्रिएको वा बिगारिएको हो हाम्रो तर्फबाट? के अनायास अपरझट आजको निर्णयमा पुगिएको हो? के हामी वस्तुगत आधार भन्दा बढी संवेदनशील इमोटिभ भएका छौं? के नक्सा जारी हुँदैमा भूमिमाथिको हाम्रो भौतिक भोगाधिकार कायम हुन्छ? यस्ता क्वेशनहरू चाहिँ मैले वेल मिनिङ पर्सनबाट पनि मलाई चाहिँ त्यो प्रश्नहरू आएका छन्। बैठकमा नेपाल कम्युनिस्ट पार्टीका नेता दीनानाथ शर्माले राष्ट्रिय स्वाधीनतामा नेपाली जनता एक ठाउँमा छन् भन्ने सन्देश दिएको बताउनु भएको छ। राष्ट्रियता र प्रजातन्त्र तथा लोकतन्त्र र गणतन्त्रका लागि नेपालीले लामो लडाईँ लडेको जनाउँदै उहाँले सबै दलबीचको एकताबाट नै परिवर्तन सम्भव भएको बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले पुराना र ढलेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गर्दै काठजन्य वस्तुको आयात न्यूनीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहीबार बसेको समिति बैठकले नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्न पुराना र ढलेका रुखहरूको पूर्ण क्षमतामा उपयोग गर्दै काठजन्य वस्तुको आयात कम गर्न सरकारलाई निर्देशन दिएको हो।
बैठकले बन्दाबन्दीको समयमा भएको वन फडानी र वन्यजन्तु चोरी सिकारीका घटनाका सम्बन्धमा छलफल वन मन्त्री शक्ति बस्नेत लगायतसँग छलफल गरेको थियो। छलफलपछि बैठकले वन जंगलको अवैध फडानी र काठ तथा काठजन्य सामग्रीहरूको कानून विपरीत कारोबार गर्ने तस्करलाई कडाभन्दा कड़ा कारबाही गर्न पनि निर्देशन दिएको समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। नेपालको वनलाई नेपालको समृद्धिसँग जोड्दै हरियो वन नेपालको धनको नारालाई व्यवहारमा चरितार्थ गर्न पुराना रुखहरू तथा ढले पडेका काठको पूर्ण क्षमतामा उपयोग गरी ठुलो मात्रामा भएको काठजन्य वस्तुको आयातलाई प्रतिस्थापन गर्ने परिणाममुखी कार्यक्रम ल्याउन मन्त्रालयलाई निर्देशन दिने, वन जंगलको अवैध फडानी र काठ तथा काठजन्य सामग्रीहरूको कानून विपरीत कारोबार गर्ने तस्करहरूलाई कडाइका साथ कारबाही गर्ने मन्त्रालयको ध्यानाकर्षण गर्ने। बैठकमा वन मन्त्री शक्ति बस्नेतले वैज्ञानिक वन व्यवस्थापनमा जोड दिएको बताउनुभयो। उहाँले वन निकासालाई रोक्ने जिम्मा स्थानीय तहलाई दिन सकिने धारणा राख्नुभयो। वनलाई घेरबार गरी वनको रक्षा गर्नका लागि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अब जहाँसम्म वैज्ञानिक वन व्यवस्थापनको प्रसङ्गमा भइराखेका कुराहरू मैले अघि भने सैद्धान्तिक कुराहरू चाहिँ यहाँ अघि जे आएको छ छँदैछ। अब मैले अघि वन विकास विनाश यो जोडिएर उठ्ने गरेको भने किनभने यो कतिपयलाई जे लाग्छ भने कतिपय साथीहरूको म मान्यजीहरूका पनि कतिपय मान्यजीहरूका पनि मैले रिपोर्टहरू सुन्छु, होइन त्यो एक लाइनै काटिदिए त विनाशै गरिदियो, बरु यही नै बन्ने खालको स्थिति भयो त भन्ने खालका टिप्पणीहरू मैले अघि चाहिँ वैज्ञानिक वन व्यवस्थापन र विनाश चाहिँ सँगसँगै जोडिएर आउने गरेर उठ्ने गरिरहेको छ कतिपय सन्दर्भमा भन्नुभयो। यो त्यो भनेका त्यहाँ वृक्षारोपण गर्ने भने पनि होइन, वैज्ञानिक वन व्यवस्थापन गरिएका ब्लकहरूमा वृक्षारोपण हुँदैन, यो पनि अर्को कुरा हो। अब त्यहाँ त हो के भने एउटा ब्लकमा बैठकमा समिति सदस्यहरूले वैज्ञानिक वन व्यवस्थापनमा सरकारको ध्यान जानुपर्ने धारणा राखेका थिए। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा अर्डेनले सैन्य नेताहरूलाई सिमानामा खटाउने बताउनु भएको छ। देशको सीमा क्षेत्रमा रहेका क्वारेन्टाइनहरूमा मापदण्ड पूरा भएको वा नभएको र बाहिरबाट आउनेहरूका लागि निगरानी गर्नका लागि उनीहरूलाई खटाइएको हो। लन्डनबाट आएका 2 महिलालाई क्वारेन्टाइन छोड्नु अगाडि भाइरसको परीक्षण गर्दा स्वास्थ्य कर्मीहरूले त्रुटि गरेपछि उहाँले सैन्य उच्च अधिकारीहरूलाई पठाउनु परेको उल्लेख गर्नुभएको छ। ती महिलाहरू न्युजिल्यान्डकै नागरिक हुन्। कम्तीमा 2 हप्तासम्म कुनै पनि संक्रमित नभेटिएमा कोरोना भाइरस मुक्त मान्ने मान्यता अनुसार न्युजिल्यान्डलाई कोरोना मुक्त मुलुकको रूपमा घोषणा गरिएको थियो। नयाँ संक्रमण भेटिएसँगै प्रधानमन्त्री अर्डेनले सीमा क्षेत्रमा थप सतर्कता बढाउनु पर्नेमा जोड दिनुभएको छ। प्रहरी नियन्त्रणमा अश्वेत नागरिक जर्ज फ्लोयडको मृत्युलाई लिएर देशव्यापी विरोध प्रदर्शन भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रहरी सुधार सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। व्हाइट हाउसमा आयोजित कार्यक्रमबीच उक्त आदेशमा हस्ताक्षर गर्दै राष्ट्रपति ट्रम्पले नयाँ आदेशले प्रहरीको दैनिक कार्यमा व्यापक परिवर्तन ल्याउने अपेक्षा गर्नुभयो। तर प्रहरी कारबाहीहरूमा रङभेद देखिएको विषयमा लिएर देशव्यापी विरोध प्रदर्शनको बारेमा भने राष्ट्रपति ट्रम्पले केही बताउनु भएको छैन। नयाँ आदेशमा प्रहरी विभागलाई राम्रा र असल अभ्यास अघि बढाउन आर्थिक सहायता दिने भनिएको छ। सामाजिक कार्यकर्ताहरूले पनि प्रहरीलाई मद्दत गर्न सक्नेछन्। मानसिक स्वास्थ्य, कुलत र घरबारविहीन जस्ता मामिलामा सामाजिक कार्यकर्ताको सहयोग लिन अब प्रहरीलाई सहज हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 671 जनामा कोरोना संक्रमण पुष्टि। मृतकको संख्या 22 पुग्दा निको भएर घर फर्कनेको संख्या 1186 जना। कोरोना नियन्त्रणका लागि भएको खर्चमा अनियमितता नभएको प्रधानमन्त्रीको दाबी। सबै खर्चको विवरण संसदमा प्रस्तुत गर्ने उहाँको प्रतिबद्धता। एमसीसी छिटोभन्दा छिटो पारित गर्न पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको माग। एमसीसी नेपालको संविधानभन्दा माथि छ भन्ने धारणा गलत भएको उहाँको भनाई। र नेपालको संविधान विधेयक 2077 राष्ट्रिय सभाबाट पनि सर्वसम्मति रूपमा पारित। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।